हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फेरि आएकी छु नयाँ एउटा रेसिपी भिडियो लिएर। आशा गर्छु सबैजनाले राम्रो पाउनुहुन्छ भनेर। र नन फलोवर्सहरूसँग मेरो यो भिडियो पुग्यो भने भिडियो सबै लास्टसम्म हेरिदिनु र मिठो एउटा कमेन्ट गरिदिएर पेजलाई फलो गर्न नबिर्सिनु होला। र फलोवर्सहरूले त सबैजनाले भिडियो हेर्नु नै हुन्छ, थाहा नै छ हैन। रेसिपी भिडियो बनाएकी छु मैले आज चाहिँ पालक पनिरको रेसिपी। र कस्तो लाग्यो तपाईहरुलाई भिडियो हेरेर प्लिज जनाउन नभुल्नु होला कमेन्टमा। मैले चाहिँ फर्स्टमा पालकलाई बोइल गरेर सेलाउन निकालेँ र यता म रेडी गर्दैछु आटा मुस्ने। आटा मुस्नलाई चाहिँ के हाल्नुपर्छ भन्दाखेरि नान बनाउनको लागि फर्स्टमा गाखिर हालेँ, दही हालेँ, अनि बेकिङ सोडा, अलिकति नमक, त्यहाँबाट मुसिसकेर तातो पानी हालेर मजाले मुसेर त्यहाँबाट त्यसलाई मैले हालेँ। ओइल हालेर त्यसलाई 1-2 घण्टाको लागि छोपेर राख्नुपर्छ। र उता छोपेर राखिन्जेल म यता पनिरको सब्जी पकाउँदै गर्छु भनेर पकाउन थालेँ। अब तेलमा त के हालेँ तपाईहरुले देख्नु नि भयो होला हैन। पालक हालिसके पछाडि चाहिँ मैले अहिले पनिर हालेँ र साह्रै नै टेस्टी भएको थियो गाइस पालक पनिर अनि नान, एकदम टेस्टी। मैले नान चाहिँ मैदाले बनाइनँ है, हेल्दी सोचेर अलिक हेल्दियर होस् भनेर मैले चाहिँ आटाले नान बनाएँ। र नान हेर्न सक्नुहुन्छ, सरी आटा मुसेको त हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले फुलिरहेछ। अनि थिच्दाखेरि यसरी भित्र पसोस् के अम्लो, त्यतिको हुनु पर्दो रहेछ। त्यति हुँदा चाहिँ सजिलो हुन्छ है नान पकाउन। र मैले चाहिँ नान यसरी नै बेलेँ। अब घरमै खाने त हो नि भनेर मैले साइज त गरिनँ है। र यसमा माथि मैले कालो जिरा हालेँ, कालो जिरा हालेर धनिया हालेँ, त्यसपछि बेल्छु। र नान बनाउनको लागि चाहिँ यो पेन चाहिँ एकदम क्लियर हुनु पर्दो रहेछ। पकाउने अगाडि पानी अलिकति छम्केर त्यसलाई मजाले पुसेर र नानको पछाडिपट्टि पनि पानी मजाले लाएर त्यसरी पकाउनु पर्दो रहेछ। र मैले पनि त्यसै गरी गरेँ, पछाडिपट्टि पानी मजाले लाएँ र पेनमा हालेँ। पेनमा हालेर एकछिन छोपेपछि हेर्नु न कस्तो मजाले फुल्दै गयो। र मैले चाहिँ यो फर्स्ट टाइम भुल गरेँ, किनभने मैले यसरी उक्काउनु हुने थिएन। र पनि उक्काएर मैले जुन रोटी फर्काउने हुन्छ नि त्यसमा हालेर यसलाई मैले अझै भुटेँ मजाले। यसरी गर्न पनि सक्नुहुन्छ तपाईहरु। र नेक्स्ट अर्को चाहिँ मैले अर्को नान बनाएर देखाउँदैछु तपाईहरुलाई। यसरी नै पानी लाएर मैले तावामा अघि पुसिसकेकी थिएँ र यसमा नान हाल्छु। नान हालेर यसलाई एकछिन छोपेर सानो फ्लेममा पकाउनु पर्छ। हेर्नु कस्तो मजाले फुल्यो है। नान तावामा हालिसकेपछि चाहिँ मैले एकछिन छोपेर पकाएँ। हेर्नु न कस्तो मजाले फुल्यो है। र यसलाई यसरी नै ननिकालिकन तावाबाट तावा उल्टाएर यसलाई मैले ग्यासमा एकछिन पकाउँछु। र मैले जुन अगाडि पकाएर राखेको नान थियो नि त्यसमा चाहिँ म बटर लाउँदैछु। बटर लगाएपछि चाहिँ झन् चान्च लाग्दो रहेछ क्या नानलाई। र फेरि म त्यसलाई चाहिँ फर्काइ पकाएर निकालिसकेँ। यसमा पनि बटर लाउँछु म। बटर लगाएर काटेर म यसलाई हटकेसमा भराएर राख्छु। र मैले यसै गरी सबै मैले पकाएकी थिएँ है। सबै देखाउन त मिलेन, भिडियो धेरै लामो हुन्छ। र मैले यति नै पकाएको देखाएँ। र सबैजनाले माया गरिदिनु होला यो भिडियोलाई। र यतिसम्म हेरिदिनु भएको लागि थ्याङ्क यू। फेरि पनि आउनेछु नयाँ